imagekhabar.com काठमाडौँ दुई पनि यो निर्वाचनका लागि आकर्षक केन्द्र बनेको छ। वाम गठबन्धनका तर्फबाट एमालेका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र लोकतान्त्रिक गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका नेता दीपक कुइकेल यो क्षेत्रमा प्रतिस्पर्धामा हुनुहुन्छ। दुवै उम्मेदवारप्रति जनताको त्यत्रो ठूलो विश्वास छैन। नेता एउटा भन्छन् अर्को गर्दैनन् भन्ने छाप यो क्षेत्रमा पनि परेको छ। नेता त हेर्नुहोस् धेरै किसिमका नेताहरू आउँछन्। अब नेताहरूको त भर गर्ने कुरै हुँदैन। नेताको मात्रै भर गरेर त नहुने रहेछ। जनता नै जागरुक हुनुपर्ने हो। अब पाँचौँ वर्ष दसौँ वर्षमा चुनाव आउँछ। विभिन्न रूप लिएर नेताहरू उपलब्ध हुन्छन्। तर राष्ट्रिय नेताहरूले नै गर्न नसकेपछि त यस भनौँ न अहिले आएको नयाँ नेताहरूले त जितेर मात्रै केही गर्न सक्दैन। पूर्व प्रधानमन्त्री नेपालले लोकतन्त्रको संस्थागत विकास संघीयता र गणतन्त्र कार्यान्वयनका लागि आफू उम्मेद्वार भएर मैदानमा आएको बताउनु भएको छ। यो देशमा लोकतन्त्रले जरो गाडोस्, गणतन्त्र सुदृढ होस् र संघीयतालाई सही ढङ्गले प्रयोगमा ल्याउने काम होस् र यसका साथसाथै जनताको चाहना के छ भने भ्रष्टाचार निर्मूल होस्, ढिला सुस्ती अन्त्य होस्, योग्यताको राम्रो कदर होस्, उपयुक्त मान्छेलाई उचित ठाउँको जिम्मेवारी दिन सकियोस्, जसले गर्दाखेरि हाम्रो देश अरू देशभन्दा विकासको क्षेत्रमा अगाडि बढ्न सकोस्। नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार बन्नुभएका कुइकेलले आफ्नो उम्मेदवारी आर्थिक समृद्धिका लागि बताउनु भएको छ। सही नीति नभएका कारणले गर्दाखेरि यो देश बिग्रेको भन्ने कुरा आम जनताले भनिरहेका छन्। त्यसले गर्दा आर्थिक समृद्धि अब राजनीतिक लडाइँ होइन, आर्थिक समृद्धिको लडाइँमा अगाडि बढ्नुपर्छ, आर्थिक एजेन्डा साथ अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ म चुनावी अभियानमा अगाडि बढेको छु। जनता भने उनीहरूका कुरामा खासै विश्वास गरिरहेका छैनन्। जनताका लागि अहिले पनि रोड, धुलोमुक्त सहर र बिजुलीको पर्याप्त उपलब्धता उनीहरूको प्रमुख माग बनिरहेको छ र ढलको व्यवस्थापन पनि त्यस्तै माग बनिरहेको छ। बाटाहरूको स्तरोन्नति गर्न बाँकी छ, रोडहरू त्यति सम्पन्न भइसकेका छैनन्। दोस्रो अब खानेपानीका समस्याहरू पनि छन्। त्यस्तै सबै ठाउँमा पर्याप्त ढङ्गले पिउने पानीको व्यवस्थापन गर्न सकिएको छैन। अर्को कुरो के छ भन्दा धेरै यो विद्युतको पनि त्यस्तै समस्या छ। विभिन्न किसिमका चाहिँ तारहरू उताउति छिरल्ला भइरहेको अवस्थाहरू छ, यसलाई व्यवस्थापन गर्न बाँकी छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपाललाई समेत स्थानीय मुद्दा नै वकालत गर्नुपर्ने स्थितिमा यहाँका जनताले पुर्याइदिएका छन्। उनीहरूले मागिरहेका छन् पूर्व प्रधानमन्त्रीसँग समेत यहाँको विकास निर्माण तपाईँको प्रमुख एजेन्डा बन्नुपर्छ र नेपाल पनि त्यही भनिरहनु भएको छ। विकास निर्माण र रोजगारी, विकास निर्माण रोजगारी, जनताको निम्ति सडक, पिउने पानी, ढल निकास र विभिन्न ठाउँहरूमा जग्गाको मुआवजाका समस्याहरू र भोलि बन्ने जुन संरचनाहरू छ त्यो संरचनाहरू निर्माण गर्दाखेरि समष्टिगत पक्षलाई विचार गरेर त्यो निर्माण होस् भन्ने चाहना। काङ्ग्रेस उम्मेद्वार कुइकेलको पनि प्राथमिकता काठमाडौँ दुईलाई स्मार्ट सिटी बनाउने छ। आफूले थुप्रै काम गरेको र त्यो कामको पूर्णताका लागि अब एकचोटि प्रतिनिधि सभा सदस्य बन्न चाहेको उहाँले बताउनु भएको छ। गोठाडारमा खानेपानी आयोजनलाई अगाडि बढाएको छु। त्यसै गरी मनरा जग्गा एकीकरण, यो एयरपोर्टको समस्याहरू समाधान गर्दै तिनकुनीको समस्याहरू समाधान गर्ने तर्खरमा म लागेको छु र त्यसको अन्तिम चरणमा पुर्याएको छु। यी आयोजनाहरू जुन मैले सुरुवात गरेका आयोजनाहरू छन्, मनरा कोरिडोरदेखि बागमती कोरिडोरसम्मका आयोजनाहरूदेखि लिएर यी मैले भनेका आयोजनाहरूलाई अगाडि बढाउँदै जनतालाई समृद्धशाली बनाउने, स्वस्थ खानेपानीको उपलब्ध गराउने र यहाँका बाटाघाटा र समृद्धशाली छन् स्मार्ट सिटी जुन अहिलेको टाउन प्लानिङ मात्रै होइन स्मार्ट सिटी जुन अत्यन्त सुन्दर सहर निर्माण गरेर राजधानीको सबभन्दा आकर्षक केन्द्र बनाउने योजनाका साथ मैले अगाडि बढाएको छु। काठमाडौँ दुई सबै कुराका हिसाबले महत्त्वपूर्ण मानिन्छ। केही ग्रामीण इलाका र केही सहरी इलाका मिलेर बनेको काठमाडौँ दुई धार्मिक र सांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण छ। तर यो क्षेत्रको बागडोर कसको हातमा जान्छ त्यो हेर्न भने केही समय कुर्नै पर्नेछ। क्यामेरा सहकर्मी उत्तम आनन्दर र लक्ष्मण डङ्गोलका साथ सरोज अधिकारी काठमाडौँ। For more news and updates, subscribe, like and follow.